नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहालद्वारा 23 सदस्यीय मन्त्री परिषद विस्तार। एमालेलाई 8, माओवादीलाई 5 तथा स्वतन्त्र र राप्रपाले 3 मन्त्रालय भागबण्डा। प्रधानमन्त्री दाहालको आह्वानमा अपराह्न सर्वदलीय बैठक बस्दै दाहालद्वारा राष्ट्रपति र सभामुख निर्वाचनमा सहमतिको प्रयास। प्रधानमन्त्रीलाई सङ्कटमा पारेर कांग्रेसले राष्ट्रपति लिन खोजेको एमालेको आरोप। सहमतिमा नेतृत्व छान्नुपर्ने कांग्रेसको भनाई। विमान दुर्घटनामा परि मृत्यु भएकाको शव आफन्तलाई बुझाउन सुरु। बेपत्ता 2 को खोजीमा ड्रोन र गोताखोर प्रयोग। र प्रदेश 1 प्रधानमन्त्री कप महिला क्रिकेटको सेमिफाइनलमा कर्णाली प्रदेश 10 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं। मन्त्री परिषद विस्तार हुँदै सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। आज प्रधानमन्त्री दाहालले एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका मन्त्रीहरूलाई समेटेर दोस्रो पटक मन्त्री परिषद विस्तार गरेका हुन्। एमालेले 8, माओवादी केन्द्रले प्रधानमन्त्री सहित 5 मन्त्री पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले 3 मन्त्रालय र जनमतले एउटा मन्त्रालय लिएको छ। माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले 1 राज्य मन्त्री पनि पाएका छन्। नवनियुक्त मन्त्रीहरूलाई शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ गराएकी छिन्। एमालेबाट विमला राई पौडेल परराष्ट्र, पदम गिरी स्वास्थ्य, भगवती चौधरी महिला, बालबालिका र हरि उप्रेती रक्षा मन्त्री बनेका छन्। यसैगरी यसअघि नै मन्त्री नियुक्त भएकी ज्वाला कुमारी शाहलाई कृषि र राजेन्द्र राईलाई भूमि व्यवस्था सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ। यस्तै माओवादी केन्द्रबाट रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि, सुदन किराती संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र अमनलाल मोदी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेका छन्। यसैगरी सुशीला त्रिपाली संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री बनेकी छिन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल शिक्षा मन्त्री र डीपी अर्याल श्रम मन्त्री बनेका छन्। डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री बनेकी छिन्। यसैगरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल उपप्रधानमन्त्री सहित ऊर्जा, जलस्रोत तथा सिंचाई, विक्रम पाण्डे शहरी विकास र ध्रुव बहादुर प्रधान कानून मन्त्री बनेका छन्। यसैगरी राप्रपाकै दीपक बहादुर सिंह ऊर्जा राज्य मन्त्री बनेका छन्। जसपा भने सरकार विस्तारमा असन्तुष्टि जनाउँदै सरकारमा सहभागी भएको छैन। यसअघि नै प्रधानमन्त्रीमा दाहालले शपथ लिएकै दिन माओवादीबाट नारायण काजी श्रेष्ठ उपप्रधान तथा भौतिक योजना मन्त्री बनेका थिए। एमालेबाट विष्णु पौडेललाई उपप्रधान तथा अर्थ तथा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले आज विश्वासको मत दिएका दलहरूसँग छलफल गर्ने भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीसँगको छलफलपछि विश्वासको मत दिएका दलहरूसँग आज अपराह्न 4 बजे बालुवाटारमा छलफल गर्ने भएका हुन्। सभामुख, उपसभामुखमा कांग्रेस लगायत दलसँग सहमति गर्न बैठक बोलाइएको बताइएको छ। प्रधानमन्त्री दाहालले सत्ता सहकार्यमा कांग्रेसलाई समेत जोड्ने पहल सुरु गरेका हुन्। उनले प्रधानमन्त्री पद गुमाएको कांग्रेसले राष्ट्रपतिमा अपेक्षा गरेको छ भने आफूलाई विश्वासको मत दिएका दलहरूको सरकारलाई सम्मान गर्न दाहालले आज सर्वदलीय बैठक राखेका हुन्। सत्तारूढ दलहरूले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख सहित मन्त्रालय भागबण्डा टुङ्गो लगाएका छन्। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष दाहाल र एमाले अध्यक्ष ओलीबीच निरन्तर भेटवार्तापछि राजनीतिक संयन्त्रको बैठकले भागबण्डा टुङ्गो लगाएको हो। सहमति अनुसार एमालेले राष्ट्रपति पद लिनेछ भने उपराष्ट्रपति माओवादीले पाएको छ।
प्रधानमन्त्री र सभामुखमा आलोपालो गर्ने पूर्व सहमति बनिसकेको छ। गठबन्धनको भागबण्डामा उपसभामुख भने राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ। उपसभामुखको निर्वाचन 7 माघको लागि तय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा उपसभामुखको दावेदार सोभिता गौतम रहेकी छिन्। उनले पूर्व सभामुख ओन्सरी घरतीलाई हराएकी थिइन्। एटी एयरलाइन्सको आइतबार पोखरामा भएको विमान दुर्घटनामा परेका 2 जनाको अवस्था अझै अज्ञात छ। सम्पर्कविहीन रहेका 2 जनाको दुर्घटनाको तेस्रो दिन आज पनि खोजी जारी रहेको छ। बेपत्ताको खोजीको लागि आज गोताखोर सहित 4वटा ड्रोनको प्रयोग गरिनेछ। सोमबार ड्रोन प्रयोग गरी 2 जनाको शव पत्ता लगाइएको थियो। दुर्घटनाको पहिलो दिन 63 र दोस्रो दिन सोमबार 7वटा शव फेला परेका थिए। भेटिएका शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। शव शनाखत र पोस्टमार्टमपछि सोमबार साँझबाट मृतकका आफन्तलाई बुझाउन थालिएको छ। दुर्घटनामा परि मृत्यु भएका 70 मध्ये 58 जनाको शव आजै काठमाडौँ ल्याउने तयारी छ। पहिलो चरणमा 25 शव काठमाडौँ ल्याइएको छ। 23 शव ल्याउने क्रममा रहेको छ। नेपाली सेनाले पहिचान हुन नसकेका विदेशी नागरिक र चालक दलका सदस्यको शव आज हेलिकप्टर मार्फत 2 चरणमा काठमाडौँ ल्याउने भएको हो। हेलिकप्टर प्रहरी प्रशिक्षण प्रतिष्ठानमा अवतरण गरेपछि शवहरू शव वाहन मार्फत त्रिवी शिक्षण अस्पतालको शवगृहमा पोस्टमार्टम गरिनेछ। सेनाको स्काई ट्रकले दोस्रो चरणमा आज नै थप शव ल्याउनेछ। आइतबार काठमाडौँबाट पोखरा जाँदै गरेको एटी एयरलाइन्सको विमान सेतीखोसमा दुर्घटनामा परेको थियो। विमानमा 4 चालक दल र 68 यात्रुसहित 72 जना सवार थिए। एटी एयरलाइन्सको पोखरामा भएको विमान दुर्घटना छानबिन गर्न गठित आयोगले काम सुरु गरेको छ। आइतबार जहाज दुर्घटना हुँदा एटीआरमा सवार 72 जनाको नै ज्यान गएको थियो। घटना पश्चात पूर्व सचिव नागेन्द्र घिमिरेको नेतृत्वमा 5 सदस्यीय जाँच आयोग गठन भएको थियो। सदस्यहरूमा अवकाश प्राप्त क्याप्टेन सुनिल थापा, हवाई मेन्टेनेन्स इन्जिनियर एकराज जङ थापा, नेपाली सेनाका अवकाश प्राप्त उपरथी दीपक प्रसाद बास्तोला र सदस्य सचिवमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने छन्। आयोगको 5 सदस्यीय टोली दुर्घटनास्थलको स्थलगत निरीक्षणको लागि आज पोखरा जानेछ। आयोगले प्रमाण सङ्कलनबाट आफ्नो काम सुरु गरेको छ। जाँचबुझका लागि आवश्यक जहाजका यन्त्रहरू सुरक्षित गरिसकिएको बताइएको छ। सोमबार नै ककपिट भोइस रेकर्डर र फ्लाइट डेटा रेकर्डर ब्ल्याक बक्स भेटिसकेको छ भने त्यसमा भएको सूचनालाई केलाउने काम आयोगले गर्ने बताएको छ। सरकारले आयोग गठनसँगै 45 दिनभित्र प्रतिवेदन बुझाउन पनि निर्देशन दिएको छ। संघीय संसद सचिवालयले सभामुखको निर्वाचनको लागि आज तालिका प्रकाशित गर्ने भएको छ। भोलि सभामुखको लागि मनोनयन दर्ता हुने कार्यतालिका छ। बुधबार नै संसद सचिवालयले सभामुखका उम्मेद्वारहरूको सूची टाँस गर्नेछ। बिहीबार बिहान 11 बजे सभामुखको लागि निर्वाचन हुनेछ। सभामुखको लागि 1 जनाको मात्र मनोनयन परे बिहीबार प्रतिनिधि सभाको बैठकमा समर्थकले बोलिसकेपछि ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले सभामुखमा निर्विरोध निर्वाचित भएको घोषणा गर्नेछन्। 1 भन्दा बढी उम्मेद्वार भए दर्ता क्रम अनुसार प्रस्तावकले प्रस्ताव प्रस्तुत गर्ने र समर्थकले समर्थन गर्ने क्रम सकिएपछि सबै प्रस्तावमाथि संक्षिप्त छलफल हुनेछ। त्यसपछि ज्येष्ठ सदस्यले दुवै सभामुखको उम्मेदवारीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नेछन्। प्रतिनिधि सभाको कुल सदस्य संख्याको जसले बहुमत ल्याउँछ त्यो नै सभामुख निर्वाचित हुनेछ। प्रतिनिधि सभाको पहिलो बैठक बसेको मितिले 15 दिनभित्र सभामुख र उपसभामुख निर्वाचित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। 25 पुसमा पहिलो बैठक बसेकाले प्रतिनिधि सभाले 10 माघभित्र सभामुख र उपसभामुख पाइसक्नेछ। माघ 5 मा सभामुख चयन भएपछि उपसभामुख भने 7 माघमा चयन गर्ने तयारी छ। सुदूरपश्चिम प्रदेशले तेस्रो प्रयासमा सभामुख पाएको छ। आज तेस्रो पटक भएको निर्वाचनमा सत्ता गठबन्धनबाट माओवादी केन्द्रका भीमबहादुर भण्डारी 29 मत ल्याएर सभामुखमा निर्वाचित भएका हुन्। सभामुख चयन हुनको लागि 27 मत चाहिनेमा उनले त्यो भन्दा 2 मत बढी पाएका हुन्।
सभामुखका अर्का उम्मेद्वार नेपाली कांग्रेसका मानबहादुर रावलले 23 मत मात्रै पाएका छन्। यसअघि तटस्थ बसेको नागरिक उन्मुक्ति पार्टीले निर्वाचनमा भाग लिएपछि सभामुख चयन सम्भव भएको हो। यसअघि 28 पुस र 30 पुसमा भएको निर्वाचनबाट कुनै पनि उम्मेद्वारले बहुमत ल्याउन नसकेपछि सभामुख चयन हुन सकेको थिएन। 28 पुसमा भएको निर्वाचनमा नागरिक उन्मुक्ति र एमालेका एक सांसद अनुपस्थित र एउटा मत बदर भएपछि भण्डारीलाई बहुमत पुगेको थिएन। पुस 30 मा भएको चुनावमा नागरिक उन्मुक्ति तटस्थ बसेको थियो। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले नेपाली कांग्रेस प्रधानमन्त्रीलाई नैतिक संकटमा पारेर राष्ट्रपति लिने दाउमा रहेको आरोप लगाएका छन्। सभामुख पदमा एमालेले उम्मेदवारी दिने उल्लेख गर्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले कांग्रेस सहितका अन्य दलहरूसँग पनि सभामुखको लागि मत माग्नुपर्ने बताएका हुन्। नेता रिमालले सभामुख, उपसभामुख र राष्ट्रपति, उपराष्ट्रपति चयन दलीय सहमतिको आधारमा हुनुपर्ने लबिङमा कांग्रेस नेता सक्रिय भइरहेको भन्दै नेपाली कांग्रेस राजनीति गिजोल्ने विधिबाट अघि बढिरहेको बताए। प्रतिनिधि सभामा हाम्रो पार्टीको अध्यक्षले सम्बोधन गर्दा भन्नुभएको छ, निशर्त निस्वार्थ भावले गरेको स्वागत योग्य हो, तर कुनै जालझेल गर्न खोजिएको भयो है यो चाहिँ तपाईको पुरा हुनेवाला छैन भन्ने शब्द प्रयोग गर्नुभयो। पछि के होला त पछिको कुरा हो, तर राजनीतिलाई गिजोल्ने जुन विधिबाट नेपाली कांग्रेसले बढ्न खोजेको देखिन्छ यो चाहिँ दुर्भाग्यपूर्ण हो जस्तो लाग्छ। उपमहासचिव रिमालले नेपाली कांग्रेसले राष्ट्रपति, सभामुख लगायतका पद सहमतिमा हुनुपर्ने कुरा गरेर नयाँ सत्ता समीकरणमाथि भाँजो हाल्ने प्रयास गरिरहेको आरोप समेत लगाए। उनले सत्तारूढ दलको तर्फबाट सभामुखमा आफ्नो पार्टीले उम्मेदवारी दिने र विजय हुने सुनिश्चित रहेको दावी समेत गरे। कांग्रेस राष्ट्रपतिको निर्वाचनमा पनि कर्मचारी तन्त्रलाई र राज्यका अन्य निकायहरूलाई दुविधामा पारिदिने ढङ्गले अघि बढिरहेको रिमालको आरोप छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रपति, उपराष्ट्रपति र सभामुख, उपसभामुखको चयन दलीय सहमतिको आधारमा गर्ने प्रतिबद्धता प्रधानमन्त्रीले दिएको बताएका छन्। प्रवक्ता महतले समग्र देश र संसदको प्रतिनिधित्व गर्नुपर्ने भएकाले ती पदहरूको निर्वाचन पनि दलहरूबीचको साझा सहमतिमा हुने कुरामा प्रधानमन्त्रीले नेपाली कांग्रेससँग नै प्रतिबद्धता गरेको बताएका हुन्। प्रवक्ता महतले विगतमा राष्ट्रपति पदको दुरुपयोग हुने संकेतहरू देखिएको भन्दै त्यस्तो हुन नदिन पनि आफ्नो पार्टीले राष्ट्रपति सहितका राज्यका माथिल्लो संस्थाहरूको नेतृत्व चयन दलहरूबीचको सहमतिमा नै हुनुपर्ने प्रस्ताव अघि सार्नु परेको स्पष्ट पारे। राष्ट्रपतिको पद को सदुपयोग दुरुपयोग जे जस्तो हुँदै आएको छ त्यसले गर्दाखेरि पनि यसको महत्त्व झन बढाएको छ। यसले चाहिँ दुरुपयोग गर्ने सम्भावना तर्फ पनि प्रशस्त सङ्केतहरू चाहिँ यो अहिलेसम्मको यो पछिल्लो राष्ट्रपति कार्यकालमा जुन देखिया छ। प्रवक्ता महतले सरकार बनाए जस्तो गरेर अल्पमत बहुमतको आधारमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख चयनको विषयलाई बनाउन नहुने पनि दोहोर्याए। उनले सभामुख, उपसभामुख पद र राष्ट्रपति, उपराष्ट्रपति पद महत्त्वपूर्ण संवैधानिक पद भएकाले पार्टीहरूले साझा दृष्टिकोण बनाउन जरुरी रहेको पनि बताए। निर्वाचन आयोगले आजदेखि मतदाता नामावली दर्ता अभियान पुनः सुरु गर्दैछ। यसअघि माघ 2 गतेदेखि नै मतदाता सूचीकरण प्रारम्भ गर्ने जनाएको आयोगले सोमबार राष्ट्रिय शोक दिवस परेकाले आजदेखि दर्ता प्रक्रिया सुरु गर्न थालेको हो। आयोगका अनुसार देशभरि 77 जिल्लामा अनलाइन प्रक्रिया अनुसार आजदेखि मतदाता सूची दर्ताको काम प्रारम्भ हुँदैछ। उमेर पुगेका र यसअघि सूचीकृत हुन छुटेका नेपाली नागरिकले अनलाइन मार्फत नाम दर्ता गर्न सक्नेछन्। आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अघि नै उपत्यका सहित मुलुकका 7 जिल्लामा अनलाइन मार्फत नाम दर्ता प्रक्रिया सुरु गरिसकेको थियो। आजदेखि प्रक्रिया पूरा गरेर मोबाइलबाटै नाम सूचीकृत गर्न सकिने आयोगले जनाएको छ। यसरी दर्ता गरेका व्यक्तिले पछि बायोमेट्रिकका लागि भने सम्बन्धित जिल्ला निर्वाचन आयोगको कार्यालयमा उपस्थित हुनुपर्नेछ। नाम दर्ता प्रक्रियासँगै नामावली स्थानान्तरणको काम पनि सँगसँगै सुरु हुनेछ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। बुटवलमा गाई संरक्षणको लागि खोलिएका केन्द्र व्यवस्थित नहुँदा समस्या बढेको छ। संरक्षण केन्द्रमा रहेका गाईको अवस्था समेत दयनीय बन्दै गएको छ। बुटवल उपमहानगरको शिवनगरमा रहेको नन्दनी गौ संरक्षण केन्द्र व्यवस्थित हुन नसक्दा त्यहाँ रहेका गाई गोरुको अवस्था निकै कहाली लाग्दो हुन थालेको छ। बुटवल उपमहानगरपालिकामा रहेको छाडा चौपाया व्यवस्थित गर्ने लक्ष्यका साथ बुटवल शिवनगर सामुदायिक वन उपभोक्ता समूहद्वारा निर्माण गरिएको नन्दनी गौ संरक्षण केन्द्र व्यवस्थित हुन नसकेको हो। एकातिर पुस माघको ठण्डी, अर्कोतिर उचित दानापानीको अभावमा चौपायाको बिचल्ली नै छ। औषधि र पशु चिकित्सक अभावको समस्या समेत केन्द्रमा छ। कहिले त्यस्तै मर्छन्, कहीँ कमजोरी छन्, प्लास्टिक खाएका गाईहरू भए कहीँ कमजोरी हुन्छ, त्यहाँबाट मर्छन्। अब त्यस्तै कहीँ बुढा छन्, कहीँ अब बच्चाहरू चिसो ठन्डीले मर्छन्, त्यसपछि कमजोरी भएर मर्छन्। औषधि पठाइदिनु पर्यो, त्यो डक्टर पनि आएर चेक गर्न पर्यो, उनको लागि ध्यान राख्नु पर्छ। 2078 कार्तिक 18 गते तामझामका साथ शुभारम्भ गरिएको यो गौ संरक्षण केन्द्रमा हाल 50 वटा गाई गोरु रहेका छन्। राम्रो दानापानीको अभावमा यहाँ रहेका गाई गोरुको अवस्था राम्रो देखिँदैन, जसका कारण बेला बेलामा बिरामी गाई गोरुको मृत्यु समेत हुने गरेको छ। संरक्षण केन्द्रमा संयौं छाडा चौपायालाई व्यवस्थापन गर्न सकिने पूर्वाधार भए पनि त्यसका लागि दाना, औषधि र थप उपचारको आवश्यकता पनि देखिएको छ। जाने यता नआउने भइसक्यो नि, आइदा हो भन्ने आउँछन्, होइन भने हिँड्ने गरिसक्यो नि, तिनले सिकाउनु पर्यो नि त। बाहिर गाई लिएर ल्याइसक्यो भने त तिनजना अब कोही कता जाँदैन, कोही कता जाँदैन, त्यो त हामीले गर्न सकिन्न। पछिल्लो समय बुटवल बजारमा छाडा चौपायाको समस्या बढेकाले पनि संरक्षण केन्द्रहरू पनि सङ्कटमा परेका छन्। सडकपेटी पसलमा छाडा चौपायाका कारण निकै समस्या परेको स्थानीयको गुनासो छ। पसलका सामान बालीनाली खाइदिने, प्रदूषण बढाउनुका साथै सवारी जामको समस्या समेत बढेको छ। तर नगरपालिकाले छाडा चौपाया व्यवस्थापनको ठोस योजना ल्याउन सकेको छैन। दामोदर खनाल, रूपन्देही। कपिलवस्तु जिल्ला अदालतका न्यायाधीश भुवन गिरीलाई पक्राउ कारबाही प्रक्रिया अगाडि बढाउन माग गर्दै सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन भएको छ। आज सर्वोच्च अदालत परिसरमा न्यायाधीश गिरीकी श्रीमती आरती गिरी रावल लगायतले अपराधीलाई कारबाही नगरी न्यायालयको कुर्सीमा राखिरहेको भन्दै तत्काल पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाउनुपर्ने बताएका हुन्। गिरीमाथि कारबाही प्रक्रिया अघि नबढेको भन्दै पीडित महिलाले सर्वोच्च अदालत अगाडि कालो झण्डा लगाएर कपाल फ्याक्दै प्रदर्शन गरेकी हुन्। प्रदर्शनमा सहभागी बिनु यादवले आफूहरू धेरै पटक न्याय परिषदमा गए पनि मुद्दा नै दर्ता नगरेको र पीडितका कुराहरू सुनवाई नभएको बताइन्। अर्की प्रदर्शन गर्न पुगेकी कृतिका यादवले नेपालको न्यायालयमा न्यायाधीश नै बिक्ने गरेको आरोप लगाए। हुँदैन भनेर चाहिँ उहाँले चाहिँ प्रक्रिया अगाडि बढाइदिइराख्नु भएको छैन। यहाँ चाहिँ हदम्यादका कुराहरू छन्, होइन? हदम्याद गइसके पछाडि त हाम्रो कुनै पनि मुद्दाहरू दर्ता हुँदैन। मेरो पनि त्यही भएको हो। पहिला सुरुमा मेरो धेरैवटा मुद्दाहरू हदम्यादको कारणले गर्दाखेरि चाहिँ पछाडि हट्यो, अहिलेसम्म पनि दर्ता भएको छैन। अगर वो न्यायाधीश है तो क्या उनके लिए कोई कंप्लेंट नहीं रजिस्टर होगी? इधर भारत की बेटी यहाँ आती है, उसको भगा देते हो। अपने नेपाल की बेटियों का तो करो रक्षा। यहाँ पे न्याय परिषद में उन्होंने लेटर लिख रखा है, कोई भी यहाँ पे कोई सुनने को तैयार नहीं है। वकील से बिचने के लिए वकील बिकता है, यहाँ पे प्रहरी बिकती है, हर कोई बिकता है, वकील बिकता है, सब कुछ बिक जाता है, न्यायाधीश भी बिक जाते हैं। प्रदर्शनमा सहभागीले आफ्ना मागहरू अझै सुनवाई नगरे थप आन्दोलनको चेतावनी दिएका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा न्यायाधीश गिरीमाथि वैवाहिक बलात्कार र घरेलु हिंसाको जाहेरी छ। सल्यानको शारदा नगरपालिकाले श्रीनगर बस पार्कको ऐलानी जग्गामा बनेका घर टहरा हटाउन सुरु गरेको छ। नगरपालिकाले जिल्लाको प्रमुख व्यापारिक केन्द्र श्रीनगर स्थित बस पार्कमा अतिक्रमण गरेर बनाइएका घर टहरा हटाउन सुरु गरेको हो। त्यस क्षेत्रमा रहेका घर टहरा तथा सम्पूर्ण घुम्ती पसलहरू हटाउन लागिएको हो।
हामीले घर नभएका साथीहरूलाई कोठा खोजेर चाहिँ घरको व्यवस्थापन पनि गऱ्यौँ र दीर्घकालीन रूपमा उहाँले जहाँ बस्नु भएको छ त्यो ठाउँमा फेरि पुनः उहाँलाई चाहिँ व्यवस्थित गरेर चाहिँ उहाँलाई पेसा व्यवसायमा संलग्न गराउने गरी हामीले चाहिँ उहाँलाई हामीले आश्वासन र हामीले वचन पनि दिएका छौँ। बस पार्क बनाउन स्थानीय पनि सहमत छन्, तर बजार क्षेत्रका अन्य स्थानमा समेत ऐलानी जग्गा खोजिनुपर्ने माग स्थानीयको छ। बस पार्क क्षेत्रका सुकुम्बासीको नगरले उचित व्यवस्थापन गर्ने योजना बनाएको छ। माथि केन्द्रसम्म पुग्नु छ। अहिलेको मात्रै राजनीति होइन र अहिले मात्रै जनतालाई मिचेर थिचोमिचो गराएर कालो मन गराएर कसैलाई काखा कसैलाई पाखा गर्न नपाइयोस् र जे गर्ने सोचना छन्, जो गर्ने विचार छ र सबै ऐलानी छुट्यायोस्। त्यहाँको सबैभन्दा जस्तो अब सुकुम्बासी एकदम न्यून वर्ग काम गरेर खान नसक्ने त्यस्तोलाई हामी त रोजगारको सूचना गरिदिने, त्यसपछि ढुवानीको लागि ट्र्याक्टरको व्यवस्था गरिदिने, हामीले सबै कुराको प्रक्रिया मिलाएका छौँ र मान्छेले एकदम खुसी हुनुहुन्छ। आफ्नो घर छोड्दा मान्छेलाई पीडा चाहिँ स्वाभाविक नै छ, तर बाँकी कुरामा चाहिँ बसर्क बनेर राम्रो बसर्क बनेर हामी यो ठाउँ पाउँछौँ भने उहाँहरू खुसी नै हुनु। 35 रोपनी क्षेत्रफलमा फैलिएको बस पार्क क्षेत्रमा 150 बढी घर टहराहरू रहेका छन्। नगरले बस पार्क बनेपछि अहिले व्यवसाय गर्नेलाई रोजगारी तथा व्यवसायमा प्राथमिकता दिने जनाएको छ। पुस मसान्तसम्म 6 खर्ब 51 अर्ब 61 करोड 87 लाख राजस्व उठाउने लक्ष्य रहेकोमा 4 खर्ब 90 अर्ब 4 करोड 38 लाख बराबर मात्रै असुली भएको अर्थ मन्त्रालयले जनाएको छ। यो अर्धवार्षिक लक्ष्यको 75.20% बराबर हो। अर्थात् चालू आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिमा सरकारको राजस्व सङ्कलन लक्ष्यभन्दा 24.80% बिन्दुले न्यून देखिएको हो। यो अवधिमा भन्सार राजस्व सङ्कलन सबैभन्दा बढी प्रभावित भएको छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार भन्सार राजस्व सङ्कलन पुस मसान्तसम्मको लक्ष्यको 53% बराबर मात्रै छ। 6 महिना अवधिमा 1 खर्ब 61 अर्ब 82 करोड 30 लाख बराबर भन्सार उठाउने सरकारी लक्ष्य रहेकोमा 85 अर्ब 78 करोड 73 लाख बराबर मात्रै सङ्कलन भएको हो। मूल्य अभिवृद्धि कर, भ्याट र अन्तशुल्क असुलीमा पनि 72% बराबर मात्रै उपलब्धि हासिल भएको छ। पुस मसान्तसम्ममा 1 खर्ब 80 अर्ब 24 करोड 83 लाख बराबर भ्याट उठाउने सरकारी लक्ष्य रहेकोमा 1 खर्ब 80 अर्ब 24 करोड 83 लाख बराबर मात्रै उठेको छ। चालू आर्थिक वर्षको अर्धवार्षिक अवधिमा शुल्कतर्फ 97 अर्ब 50 करोड 96 लाख बराबर असुली गर्ने सरकारले लक्ष्य थियो, तर यही अवधिको वास्तविक शुल्क असुली भने 70 अर्ब 51 करोड बराबर छ, जुन अर्धवार्षिक लक्ष्यको 72.3% बराबर हो। आयात निरुत्साहन गर्नको लागि चालिएका कदमको कारण भन्सार राजस्व घटेको अर्थ मन्त्रालयले जनाएको छ। त्यस्तै घर जग्गाको कारोबारमा देखिएको शिथिलता र घट्दो शेयर बजारका कारण पुँजीगत लाभ करमा आएको कमी पनि लक्ष्य अनुसार राजस्व असुली हुन नसक्नुको कारण रहेको मन्त्रालयले जनाएको छ। नेपालमा विमान दुर्घटना हुने बित्तिकै नेपालको आकाश असुरक्षित रहेको प्रचार प्रसार हुने गरेको छ। दुर्घटना न्यूनीकरण गर्न छानबिन गर्न गठित समितिहरूले नेपालको भौगोलिक अवस्थाका साथै प्राविधिक विषयमा विभिन्न सुझाव दिँदै आएको भए पनि त्यसको कार्यान्वयन हुने गरेको छैन। चर्चा चलिरहेकै बेला पुनः दुर्घटनाको सूचीमा अर्को संख्या थपिएको छ। आइतबार काठमाडौँबाट पोखराका लागि चालक दल सहित 72 जना लिएर उडेको विमान दुर्घटनामा परेपछि यसका विषयमा अनेकौं टिक्का टिप्पणी भइरहेका छन्। तर वायु सेवा सञ्चालकहरू भने विकट भौगोलिक अवस्था, प्रतिकूल मौसम, पर्याप्त सूचना सङ्कलन र प्रवाह गर्न विमानस्थलमा आधुनिक उपकरणको अभाव, पुराना मोडलका जहाजमा उपयोगी प्रविधि जडान नगरिनु लगायतका कारण नेपालमा विमान दुर्घटना हुँदै आएको बताउँछन्। हामीलाई के लाग्छ भने फ्रिक्वेन्सी नेपाली डोमेस्टिक इन्डस्ट्रीमा बढेको छ। अब पहिला तपाईँको 2-3वटा कम्पनीहरूले थोरै जहाजहरू चलाउँथे भने अहिले नम्बर अफ जहाजहरू बढेको छ, जसको कारणले दुर्घटनाहरू हुन्छ, संसारमै हुन्छ, यहाँ मात्रै होइन।
हवाई दुर्घटनामा अधिकांश यस्ता घटनामा प्रतिकूल मौसम लगायतका अन्य विभिन्न पाटा अध्ययन प्रतिवेदनले औँलाएका छन्। तर सर्वसाधारणले भने अत्यन्त पुराना विमान सञ्चालन भइरहेका कारण पनि दुर्घटना भएको सर्वसाधारणले बताउँदै आएका छन्। नागरिक उड्डयन क्षेत्रका विज्ञ पनि विमान पुरानो भएकै कारण दुर्घटना भएको भन्दै गरिने प्रचार गलत भएको बताउँछन्। जहाज कहिले पुरानो नहुने भन्दै पाटपुर्जाहरू समय समयमा मर्मत भएको या नभएको हेर्न आवश्यक भएको उनीहरूको भनाइ छ। भनाइ चाहिँ कतिले चाहिँ हैन पुरानो जहाज भएर हो भन्छन्, कतिले यो भन्छन्। मैले के भन्छु भने पुरानो जहाज हुँदैन, जहाज कहिले पुरानो हुँदैन हो। मर्मत सम्भार त्यसको टाइमली मर्मत सम्भार भएको छ कि छैन, टाइमली त्यो पार्ट्सहरू कम्पोनेन्ट्सहरू चेन्ज भएको छ कि छैन हैन, यी कुराहरूलाई चाहिँ राम्रोसँग निगरानी भएको छ कि छैन, यी कुराहरूमा चाहिँ हामी ध्यान पुर्याउनु पर्छ। होइन जहाज पुरानो हुँदैन। नेपालका राजनीतिज्ञहरू भने हवाई दुर्घटनापछि विगतमा भएका छानबिन प्रतिवेदन कार्यान्वयन नहुनुले समस्या बढाएको बताउँछन्। दुर्घटनापछि कर्मकाण्डी छानबिन गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले निकासा नआउने उनीहरूको भनाइ छ। घटना घट्छ त्यसपछि एउटा हामीले छानबिन समिति बनाउँछौँ अनि छानबिन समितिको निष्कर्ष के निस्किन्छ त्यसको अत्तो-पत्तो कसैले पाउँदैन। यो परिस्थितिको अन्त्य गर्नुपर्छ। हामीले निकालेका निष्कर्षप्रति कति इमान्दार छौँ भन्ने चाहिँ प्रश्न अहिले व्याप्त रूपमा उठिरहेको छ। हामी जोसुकै सरकारमा बसेका हौँ अथवा जोसुकैले चाहिँ यो सम्बन्धित मन्त्रालय सञ्चालन गरिरहेका हौँ, प्राविधिकहरूले दिएको रिपोर्ट यदि अव्यावहारिक र गलत छ भने त्यसलाई पनि हामीले चाहिँ यो गलत भयो मिलेन दिएको भनेर भन्न सक्नु पर्थ्यो। राजनीतिक नेतृत्वले त्यो पनि आएको पाइँदैन। तर दिएका रिपोर्टहरू चाहिँ कति अवलम्बन गरिए भन्ने सन्दर्भमा चाहिँ प्रश्न चिन्ह नै छ। पछिल्लो 10 वर्षमा नेपालका उड्डयन क्षेत्रसँग सम्बन्धित नियम अन्तर्राष्ट्रिय स्तरमै दाँच्न सकिने गरी विकास गरिएको दाबी पनि यो क्षेत्रको बिकेको छ। तर विमान सेवा प्रभावकारी नभएको भन्दै नेपालले सन् 2013 देखि EU को हवाई प्रतिबन्ध खेपिरहेको छ। विभिन्न अध्ययनहरूले नेपालमा 75% हवाई दुर्घटना मौसमको कारणले हुने र बाँकी 25% मात्र अन्य कारणले हुने गरेको देखाएका छन्। तथ्याङ्क अनुसार व्यावसायिक आन्तरिक उडानतर्फ पोखरामा आइतबार भएको 50औं दुर्घटना हो। नेपालमा हालसम्म 1 इन्जिन युक्त 8 हेलिकप्टरतर्फ 36 वटा दुर्घटना भएका छन्। विदेशी 10 वटा विमान पनि दुर्घटना भएको तथ्याङ्क छ। यशोदा चौलागाईको रिपोर्ट। पोखरामा भएको विमान दुर्घटनामा मृत्यु हुने प्रति शोक प्रकट गर्न सरकारले सोमबार सार्वजनिक बिदा दिएपछि आलोचना भएको छ। दुर्घटनामा निधन हुने प्रति राज्यले दुःख र शोक प्रकट गर्नु स्वाभाविक भए पनि बिदा नै दिने कुरा गलत भएको भन्दै सरकारको निर्णयप्रति धेरैले असन्तुष्टि प्रकट गरेका छन्। सार्वजनिक बिदा बारेमा सरकारको आफ्नै मापदण्ड छ। चाडपर्व, मेला महोत्सव र राष्ट्रिय दुःखपर्द समेत सार्वजनिक बिदा दिने प्रचलन पनि रहेको छ। यदि येरको आइतबार पोखरामा भएको विमान दुर्घटनामा ज्यान गुमाउनेहरूलाई श्रद्धाञ्जली प्रकट गर्न दिएको बिदा भने स्वाभाविक नदेखिएको भन्दै धेरैले सामाजिक सञ्जाल लगायतमा असन्तुष्ट प्रकट गरेका छन्। आधा झण्डा झुकाएर दीप प्रज्वलन वा प्रार्थना गरेर शोक वा श्रद्धाञ्जली दिन सकिने भए पनि सार्वजनिक बिदा नै दिने कुरा ठिक नभएको पूर्व प्रशासक बताउँछन्। ध्यान चाहिँ हामीले केमा दिनुपर्छ त भन्दाखेरि चाहिँ बिदा दिएर भन्दा पनि हामीले अरू प्रक्रियाबाट चाहिँ हामीले चाहिँ यसलाई शोक मनाउन सक्छौँ। जस्तो राष्ट्रिय झन्डाको कुराहरू होला, प्राथमिकता झुकाउने, प्राथमिकता के अरे प्रार्थना गर्ने, देवदेवीको मन्दिरमा प्राथमिकता गर्ने, मैनबत्तीहरू बाल्ने, यस्तो कुराहरूबाट पनि हामीले चाहिँ यसलाई मनाउन सक्थ्यौँ। तर सरकारले घोषणा गरिहाल्यो शोक दिने भनेर, अलिकति हतारमा गरेको जस्तो पनि लाग्छ। शोक र श्रद्धाञ्जली सार्वजनिक बिदाका बीचमा सरकारले भिन्नता छुटाउन नसकेको भन्दै सर्वसाधारणले पनि असन्तुष्ट जनाएका छन्। विशेष गरी विमान दुर्घटनामा न्यूनीकरणका लागि नयाँ काम थालनी पनि शोक प्रकट गर्न सकिने कतिपयको बुझाइ छ। एक दिन बन्द हुँदा करोडौंको घाटा मुलुकले बिहोर्नु पर्ने तथ्याङ्क प्रस्तुत गर्ने दलहरूको नेतृत्वको सरकार हुँदा बिदा दिने कार्य गलत भएको विश्लेषकको बुझाइ छ। सर्वसाधारणलाई
उनीहरूलाई सार्वजनिक बिदा भन्दा पनि सुरक्षित यातायात चाहिएको उनीहरूको भनाइ छ। एकातिर शोक मनाउँदाखेरि अर्कोतिर पर्ने प्रभावलाई पनि विचार गर्नुपर्छ र फेरि एउटा ट्रेन्ड पनि बस्नु भयो भने प्रवृत्ति भएर गयो भने पनि एउटा बस दुर्घटना हुन्छ बिदा दिने, अर्को प्लेन दुर्घटना हुन्छ बिदा दिने, यसो गर्दा गर्दै के भने यो बिदा चाहिएको होइन, मान्छेलाई सुरक्षित यातायात चाहिएको हो। केही समय अघि सरकारले 104 दिन रहेको सार्वजनिक बिदा घटाएर 89 दिन बिदा कायम गरेको थियो। देश संघीय संरचनामा गएपछि स्थानीय प्रदेशदेखि केन्द्र सरकारले सार्वजनिक बिदा दिँदै आएका छन्। जथाभावी बिदा दिएको भनेर आलोचना हुँदै आए पनि बिदा दिने क्रम रोकिएको छैन। सार्वजनिक बिदा घटाउन सरकारले गठन गरेकै विभिन्न आयोगहरूले सिफारिस गरे पनि यसको कार्यान्वयन भएको पाइँदैन। मापदण्ड तयार गर्नुभन्दा कुनै सरकार आउँदा बिदा काटिने र अर्को सरकार आउँदा पनि बिदा थपिने अनौठो किसिमको प्रयोग हुँदै समेत आएको छ। धरानका मगर समुदायले हुर्रा नाचको संरक्षणको लागि अभियान सञ्चालन गरेका छन्। पूर्वको धनकुटा, मोरङ, सङ्खुवासभा, सुनसरी, पाँचथर, उदयपुर लगायतमा बसोबास गर्ने मगर समुदायले हुर्रा नाचलाई सांस्कृतिक नाचका रूपमा विकास गर्न थालेका छन्। यो शैली मगरहरूले हुर्रा नाच नाच्दा प्रयोग गर्ने भाका हो। मगर जातिको महान चाड सार लोत्सेको पूर्व सन्ध्यामा धरान 5 र 6 मा बसोबास गर्ने मगरहरूले हुर्रा नाच नाचेका छन्। सामूहिक रूपमा उनीहरूले हुर्रा नाच नाचेका हुन्। माघे संक्रान्तिकै दिन उनीहरूको सार लोत्से पर्व पर्ने गर्दछ। हुर्रा नाचको संरक्षणका लागि उनीहरूले एक दिन अगाडि नै सामूहिक हुर्रा नाच नाचेका हुन्। मगर जातिका अगुवाहरूले यो नाचलाई संरक्षण गर्न पुस्ता हस्तान्तरणको प्रयास गर्दै आएका छन्। पहिलेदेखि चाड मानेका हुन्। गोर्खादेखिकै मानेका हाम्रो जुजी बराजीदेखिको अहिलेसम्म पनि, किनभने बिचमा हरायो। के गर्यो के गर्यो, माओवादीले के गर्यो, आतङ्क गर्यो, के गर्यो, लकडाउन आयो, आतङ्क भयो, के भयो, त्यही भएर हराएर अहिले फेरि जाग्यो। अहिले चेलीबेटीहरू दाजुभाइहरू भेला भएर उत्साह मनाउँदैछ। परापूर्व कालदेखि नै निरन्तर चाडपर्वको अवसर पारेर मनाउँदै आएको हुर्रा नाच माओवादी द्वन्द्वकाल र कोरोनाको समयमा प्रभावित बनेको थियो। 74 सालदेखि मात्रै तपाईँको जनप्रतिनिधि आएका हुन्, स्थानीय सरकार आएको हो। त्यतिखेर उहाँले कुनै पनि सहायता माग्नु भएको रहेछ। भवनको तपाईँको नभए त 53 सालमा स्थापना भएको मगर सङ्घको आज त राम्रो अवस्था हुनुपर्ने हो। पूर्ण रूपमा तपाईँको अब वडाले चाहिँ उहाँहरूलाई साथ दिने भनेर हामीले एउटा प्रतिबद्धता जनाएका छौँ। विगतमा घर घरमा नाच्दै आएको हुर्रा नाचलाई सामूहिक रूपमा नाच्न थालिएको छ। संस्थागत रूपमा शुभकामना आदान प्रदान गर्दै यो नाचको संरक्षणमा मगर सङ्घ जुटेको छ। मगर समुदायले चाहिँ हर्षोल्लासमय रूपले मनाउने गरेछ। 6 नम्बर वार्डमा यो अहिले नयाँ संरचना, राज्यको चाहिँ नयाँ संरचना पश्चात चाहिँ यो पहिलो पटक चाहिँ सारलेसको शुभकामना आदान प्रदान गरेको जानकारी गराउन चाहन्छु। मगरहरूले विभिन्न चाडको अवसरमा हुर्रा नाचको संरक्षण गर्दै पुस्ता हस्तान्तरण अभियानलाई अगाडि बढाएका छन्। मगर जातिका सांस्कृतिक नाचलाई जीवन्त राख्न यस्तो अभियानले ठूलो भूमिका खेलेको छ। धरानबाट विनय प्रधानको रिपोर्ट। अर्घाखाँचीको सन्धिखर्क चुत्राबेसीमा रहेको त्रिवेणी धाममा सञ्चालित मेलामा कफी खुवाउने कार्यक्रम सम्पन्न भएको छ। अर्घाखाँचीमा उत्पादन भएको अर्गानिक कफीको स्वादबारे जानकारी दिन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले निःशुल्क कफी खुवाएको हो। अर्घाखाँची जिल्लामा उत्पादन भएको कफी विदेशमा निकै लोकप्रिय छ, तर जिल्लामा बिक्री कम भएपछि अर्ग्यानिक कफीको प्रचार गर्न मेलामा स्टल नै राखेर निःशुल्क कफीको व्यवस्था गरिएको हो। यो राम्रो शुद्ध अर्ग्यानिक कफी हाम्रो स्वास्थ्यका लागि पनि नेसकफी भन्दा धेरै राम्रो कफी, तर यहीँको आन्तरिक बजारले चाहिँ खान नपाउने थियो। यसले चाहिँ अलिकति अबका दिनहरूमा यो हाम्रो कफी राम्रो रहेछ, अर्ग्यानिक कफी रहेछ, यो कफी चाहिँ खानका लागि ठिक रहेछ भन्ने सबैमा एउटा सन्देश पुग्ने मैले मानेको छु। अर्घाखाँची जिल्लाका विभिन्न क्षेत्रमा कफी उत्पादन हुने गर्दछ। जिल्लामा वार्षिक 15 मेट्रिक टन कफी उत्पादन हुने गरेको छ। जिल्लामा उत्पादन भइरहेको कफी दक्षिण कोरिया, अमेरिका, जापान लगायतका देशमा बिक्री भइरहेको कफी कृषक पुष्करनाथ बन्जाडेले बताए। लगभग 15 मेट्रिक टन चाहिने यो
पार्चमेन्ट कफी चाहिँ नि विदेश निर्यातको लागि काठमाडौँ गएको अवस्था पनि छ र कच्चा कफी भन्दा टिपेको फल कफी 150 मेट्रिक टन सरदर उत्पादन हुने अवस्था छ अर्घाखाँची जिल्लामा। परम्परागत रूपमा अन्न खेतीमा लागेकाहरू पनि पछिल्लो समय समूह बनाएर व्यावसायिक कफी खेतीमा लागेका छन्। हाम्रो समूहमा लगभग हामीले फ्रेस चेरी पोहोर साल 20 कुन्टल हामीले बेचिदियौँ र अहिले सबै बिरुवा फलहरू टिपेर भइराखेन। अब कति हुन्छ, अब लास्टमा सबै कुराहरू मूल्याङ्कन हुन्छ, कति हुन्छ भनेर। सिद्धगंगा नगरपालिकाको वडा नम्बर 3 को जनजागृति कृषक समूहमा मात्र 1 लाख कफीका बिरुवा रहेका छन्। अरू खेती छोडेर कृषकहरू कफी खेतीमा आकर्षित भएका छन्। पछिल्लो समय अर्घाखाँचीको सन्धिखर्क नगरपालिका, सिद्धगंगा नगरपालिका, भूमिका स्थान नगरपालिका, छत्रदेव गाउँपालिका, पाणिनी गाउँपालिका र मालारानी गाउँपालिकाका विभिन्न स्थानमा कृषकहरू व्यावसायिक कफी खेतीमा लागेका छन्। अर्घाखाँचीबाट प्रेम नारायण आचार्यको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अस्ट्रेलियन प्रशिक्षक डेभ व्हाटमोर नेपाली क्रिकेटको मुख्य प्रशिक्षक बन्न पुनः आवेदन दिएका छन्। नेपाल क्रिकेट संघ क्यानले अघिल्लो साता नेपाली क्रिकेट टोलीको मुख्य प्रशिक्षकको लागि खुला माग गरेको थियो। त्यसमा अघिल्लो वर्ष नेपाली क्रिकेट टोलीको मुख्य प्रशिक्षक छाडेर भारतीय रणजी ट्रफी बरोडा हेर्न गएका देव व्हाटमोरले पनि आवेदन दिएका हुन्। 2 वर्ष अघि व्हाटमोरको प्रशिक्षकमा नेदरल्यान्ड्स र मलेसिया विरुद्ध त्रिकोणात्मक सिरिजमा शानदार प्रदर्शनका साथ उपाधि जितेको थियो। उनले आईसीसी विश्वकप लीग 2 अन्तर्गत ओमान र अमेरिकासँग खेल्नु अघि पपुवा न्युगिनीसँग 2 सिरिज खेलेपछि गत वर्ष भदौमा नेपाली क्रिकेट छाडेका थिए। व्हाटमोरको प्रशिक्षकमा सन् 1996 मा श्रीलङ्काले विश्वकप उपाधि जितेको थियो। नेपालले मुख्य प्रशिक्षकमा मोन्टी देसाईले पनि रुचि देखाएका छन्। मोन्टी देसाईले पनि आवेदन दिएको क्यानले जनाएको छ। क्यानले 27 जनाको आवेदन परेको पनि जनाएको छ। सर्टलिस्टमा सबै सहमति मिलेपछि नेपालको मुख्य प्रशिक्षक घोषणा गर्नेछ। नेपालले अर्को महिना घरेलु मैदान टियुमा आईसीसी विश्वकप लीग 2 त्रिकोणात्मक ओडीआई सिरिजमा स्कटल्यान्ड र नामिबियासँग खेल्नेछ। नेपाल टेलिकमको मोबाइल सेवा अवरुद्ध भएको छ। देशभर नै कम्पनीको मोबाइल सेवा अन्तर्गतका ल्यान्डलाइन, प्रिपेड तथा पोस्टपेडको फोन आज मङ्गलबार मध्याह्न करिब 12 बजेदेखि अवरुद्ध भएको हो। नेटवर्कमा देखिएको समस्या समाधानको प्रयास भइरहेको टेलिकमले जनाएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले विकास निर्माणका काम समयमा सम्पन्न गर्न निर्देशन दिएका छन्। सडक डिभिजन कार्यालय चितवनको निरीक्षण अनुगमनपछि उनले विकास निर्माण आयोजनाको गुणस्तरीयतामा ध्यान दिन आग्रह गरेका हुन्। उपप्रधानमन्त्री श्रेष्ठले आज जिल्लाका विभिन्न आयोजनाको निरीक्षण गर्ने कार्यक्रम रहेको छ। तनहुँ जिल्ला अदालतमा आज फल शाह विरुद्धको मुद्दामाथि सुनवाई हुने भएको छ। बारम्बार पेशी तोकेर स्थगन हुँदै आएको मुद्दामा आज सुनवाईको मिति तोकिएको छ। शाहलाई बलात्कारको आरोपमा अदालतले पनि सफाई दिने वा कैद सजाय तोक्ने फैसला गर्नेछ। लुम्बिनी प्रदेशको उपसभामुखको लागि आज मङ्गलबार निर्वाचन हुँदैछ। सभामुखमा माओवादी केन्द्रका तुलाराम घट्टी सोमबार नै निर्विरोध भइसकेका छन्। उपसभामुखमा राप्रपाबाट मेनुका खाँड केसी, कांग्रेसका विश्वप्रेम पाठक र नागरिक उन्मुक्ति पार्टीका निर्मला देवी चौधरीको उम्मेदवारी दर्ता भएको छ। 2080 सालको शैक्षिक सत्रदेखि विद्यालयले कक्षा 1 मा विद्यार्थी भर्नाको लागि प्रवेश परीक्षा लिन नपाउने भएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रारम्भिक बाल विकास शाखाले हालै यस्तो निर्णय गरेर कार्यान्वयनको लागि सम्बन्धित निकायलाई निर्देशन दिएको हो। त्रिभुवन विश्वविद्यालयले आगामी 5 चैतमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव घोषणा गरेपछि विद्यार्थी संगठनहरूको गतिविधि बढेको छ। राजनीतिक दल निकट विद्यार्थी संगठनहरूको केन्द्रीय समितिदेखि क्याम्पस इकाइ समितिहरूमा समेत सोभियु चुनाव केन्द्रित गतिविधि देखिन थालेको छ।
कालिन्चोक दर्शन लिमिटेडले सर्वसाधारणको लागि आजबाट आइपिओ निष्कासन बिक्री खुला गरेको छ। आजबाट कम्पनीले प्रति किता ₹100 अङ्कित मूल्यका 8,96,400 किता आइपिओ निष्कासन गरेको हो। 10 करोड 80 लाख रुपैयाँ बराबरको 10,80,000 किता सेयर सर्वसाधारणले खरिद गर्न पाउने भएका हुन्। अमेरिकाको क्यालिफोर्नियामा जथाभावी गोली चल्दा 6 महिनाको बच्चासहित 6 जनाको ज्यान गएको छ। क्यालिफोर्नियाको गोनेसमा 2 जना व्यक्तिले जथाभावी गोली चलाएका हुन्। आक्रमणकारीको खोजी भइरहेको र उनीहरू लागू औषध गिरोह हुन सक्ने प्रहरीले जनाएको छ। अफ्रिकी मुलुक बुर्किना फासोमा यही जनवरीमा 50 जना महिला अपहरणमा परेका छन्। जनवरी 12 र 13 मा उत्तर प्रान्त साउमबाट 50 महिला अपहरणमा परेको त्यहाँको सरकारले पुष्टि गरेको हो। सोही प्रान्तका ग्रामीण क्षेत्रका खेतमा कार्यरत महिलाहरूलाई बन्दुकधारी समूहले अपहरण गरेको र उनीहरूको अवस्था अज्ञात रहेको बताइएको छ। नेपाली राष्ट्रिय फुटबल टिमका 3 खेलाडी सुरक्षित भविष्यको खोजीमा विदेशिएका छन्। राष्ट्रिय टोलीका सुरुवाती 11 के 3 खेलाडी तेज तामाङ, दिनेश राजवंशी र गौतम श्रेष्ठ अस्ट्रेलिया प्रस्थान गरेका छन्। तीनैजना खेलाडी सोमबार राति अस्ट्रेलिया प्रस्थान गरेको बताइएको छ। अब पालो एबी न्यूज एट मौसमको। हाल तराईका केही भूभागमा हुस्सु र कुहिरो लागेको छ। अपराह्न सुदूरपश्चिम कर्णाली, गण्डकी प्रदेश र प्रदेश 1 को उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:32 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।